त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ बेच्ने चिज चाहिँ किसानहरूले उत्पादन हुनुपर्छ कि उसले लिने तर छरेर त भोलि त किसान जस्तै आलु उत्पादन गर्यो भने हैन अन्य चाहिँ कफी उत्पादन गर्यो भने त्यहाँको चाहिँ अन्य चाहिँ मासु उत्पादन गर्यो भने किसानहरूले उत्पादन गर्छ होटेलले बेच्छ त्यो किसिमको चाहिँ भयो भने किने के हुन्छ नत्र हेर्ने दिशा पिसाब मात्रै गर्ने फोहोर गर्ने फर्किने त्यो खालको चाहिँ टुरिस्ट हो भने खास गरी केही चाहिँ फाइदा होला जस्तो लाग्छ। त्यस कारणले यो पर्यटन क्षेत्रको विकास सँगसँगै उत्पादनमा जोड दिनुपर्छ। धारचीमा भनेको एउटा मात्रै हिमाल हो गणेश हिमाल चाहिँ बेस क्याम्पसम्म जाने चाहिँ डिबिआर चाहिँ बनाउने चाहिँ लक्ष्य त्यो साथै अन्य चाहिँ तालहरू चाहिँ झरनाहरू अथवा चाहिँ यसलाई पनि प्रमोट गर्ने चाहिँ लक्ष्यको साथ चाहिँ यो वर्षमा अगाडि लाने चाहिँ हामीले नीति तथा कार्यक्रम ल्याउने भनेको छ। वडाबाट चाहिँ वितरण भयो भने ऐन कानुन कार्यविधि बन्दैन त्यसपछि ठ्याक्कै त्यो चाहिँ मालिकहरूले समातिहाल्छ किनभने कसैले चाहिँ त्यसलाई दुरुपयोग गरेको त होइन प्रक्रिया नमिलेको त्यस्तो चाहिँ थुप्रै छन् विगतमा त्यो चाहिँ कन्ट्रोल हुन्छ। अहिले 8 देखि माथि माछाखोलासम्म दोभानसम्म चाहिँ कालोपत्रे अथवा चाहिँ स्नर उन्नतिको लागि चाहिँ आवश्यक छ भनेर हामीले मन्त्रालयले पूर्वाधार त सबै निवेदन पेश गर्यो चाहिँ नेताहरू पनि चाहिँ मन्दिरहरू पनि ल्याए देखाए अहिले चाहिँ पैसा खास गरी चाहिँ परेन। हामी जब चाहिँ निर्वाचित भएर यो सरकारमा आएपछि धन्दाधनी 5-6वटा चाहिँ नयाँ चाहिँ स्वास्थ्य इकाइहरू स्थापना गर्यो। करिब 15 जना त पालिका चाहिँ अनुदानमै नयाँ चाहिँ अनामी र अयवा चाहिँ थप्यो। त्यस कारणले एउटा डाक्टर ल्याए। अहिले डाक्टर चाहिँ ल्याब सहितको चाहिँ किनभने यहीँ चाहिँ सबै चाहिँ ल्याबको चाहिँ यहीँ सबै टेस्ट गर्छन् किनभने 5औं तहको चाहिँ ल्याब टेक्निसियन ल्याए। नमस्कार, कार्यक्रम गण्डकी पालिकामा तपाईलाई हार्दिक स्वागत छ। म विमल। कार्यक्रम गण्डकी पालिका, गण्डकी डायरी र पालिका लाइभको फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रसारण हुने गर्दछ। आजको यो श्रृङ्खलामा हामी धारची गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। धारची गाउँपालिका आदिवासी जनजातिहरूको थाकथलो हो। प्रकृति पूजन उन धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो गाउँपालिकाको नामाकरण स्थानीय भाषाको दर्ज र गाङ शब्द मिलेर बनेको छ। दर्ज भन्नाले ध्वजा, गाङ भन्नाले डाँडा हो। दर्ज र गाङ अर्थात् ध्वजा गाड्ने डाँडासँग यहाँको प्रकृति पूजन परम्परा र जनविश्वास जोडिएको छ। आफ्नो कार्यसिद्धिको कामना वा गाउँबाट बाहिर जानुपर्दा प्रस्थान गर्ने बेलामा यात्रा सफलता वा रक्षाको लागि खोला नाला डाँडाहरूमा पूजा गर्दै ध्वजा गाड्ने प्रचलनले आदिवासी जनजातिहरू प्रकृतिको पुजारी हो भन्ने प्रमाणित गराउँछ। 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह लागू गर्दा गोर्खा जिल्लाको साबिकका केरोजा, उइया, लाप्राक, गुम्दा, काशीगाउँ र लापु गाउँ विकास समितिहरूलाई समेटेर धारचे गाउँपालिका घोषणा भयो। 7 वडा रहेको धारचे भौगोलिक रूपमा विकट क्षेत्रमा पर्छ। मनासुलु बेस क्याम्प तथा पर्यटकीय हिसाबले उत्कृष्ट गन्तव्य रहेको यो पालिकाको बुढी गण्डकी जलविद्युत आयोजनाका कारण विकासमा अवरोध भयो। बुढी गण्डकीका कारण आरुघाट गाउँपालिकाको केन्द्र आरुघाट बजार डुबानमा परेपछि यो क्षेत्र पनि विकासका क्रममा अन्योलमा नै रह्यो। पछिल्लो समय बेनीघाट आरुघाट लार्के सडक खण्डको काम नेपाली सेनाले लिएपछि सडक सञ्जाल जोडिएको यस क्षेत्रले विकासको मुहार फेर्ने क्रममा नै छ। 2074 को स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारले जितेको यो पालिका महालेखाको रिपोर्ट अनुसार सबैभन्दा बढी बेरुजु हुने स्थानीय तहभित्र परेको छ। कर्मचारी कम समय मात्रै बस्ने तथा बसिहाले पनि पालिका प्रति जिम्मेवार नहुने कारणले पनि बेरुजु बढ्ने गरेको धेरैको अनुमान छ। 2079 को स्थानीय निर्वाचनमा माओवादी केन्द्रका लक्ष्मण गुरुङ यो पालिकाको अध्यक्षमा निर्वाचित भए। अघिल्लो कार्यकालमा 68 मतले पराजित भएका गुरुङ अहिले करिब 1825 मतले विजयी भएका हुन्। लामो समय विद्यालय व्यवस्थापन र पर्यटन क्षेत्रमा काम गरेका उनी पछिल्लो समय खोर्ला बेसीमा माछा पालन समेत गर्दै आएका छन्।
13,229 जनसङ्ख्या रहेको धार्चेको क्षेत्रफल 651 वर्ग किलोमिटर रहेको छ। आजको कार्यक्रममा हामी उनै पालिका अध्यक्ष गुरुङसँग पालिका लाइभका लीलाधर कोइरालाले निर्वाचनपछि गरेका प्रतिबद्धता, संघ र प्रदेश सरकारको सहयोग, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा हुँदै गर्दा स्थानीय तहका जनप्रतिनिधि चाहिँ सिंहदरबार धाउनुपर्ने अवस्था कसरी आयो, साथै पालिकाले ल्याउँदै गरेको नीति तथा कार्यक्रम लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। धाचे गाउँपालिकाको मध्यकालीन खर्च संरचनाको अवधारणा ल्याउनु भएको रहेछ। खासै योजना चाहिँ के हो र? यो खास गरी जुन पञ्चवर्ष योजना अथवा आर्थिक योजना छ नि, पहिले बनाएर छ, त्यो चाहिँ लक्ष्य भयो। त्यसलाई टेकेर 3 वर्षमा, अब 3 वर्षमा चाहिँ खर्च हुने जुन योजना हो यो एमटिएफ, यानि कि मध्यकालीन खर्च संरचना। यो चाहिँ पहिलो वर्षमा कति काम गर्ने, दोस्रो वर्षमा कति काम गर्ने, तेस्रो वर्षमा कति काम गर्ने, त्यो चाहिँ त्यहाँ चाहिँ निर्धारित अथवा त्यहाँ उल्लेखित सबै चाहिँ कार्यान्वयन करिब नजिक पुग्न जान्छ। त्यस कारणले यो एमटिएफ चाहिँ यसपालि हामीले सुरु गरेर करिब चाहिँ त्यो निर्माण गर्ने क्रममा पुसको पहिलो हप्तातिरै पहिलाको कार्यस्थल गोष्ठी गरेर अगाडि बढेर अहिले अन्तिम चरणमा, अझ पनि फाइनल भएको छैन। आज चाहिँ त्यो ब्रिफिङ भयो कार्यपालिका बैठकमा। अब सबै त्यहाँ केही कुराहरू अझै पनि मिलाउनु पर्ने कुरा भयो भने लास्टमा चाहिँ अब फाइनल भएपछि हामी फेरि कार्यपालिकाबाट पास गरेर अगाडि त्यसलाई कार्यान्वयनतर्फ अगाडि लान्छौँ। चाहिँ गाउँपालिकाले चाहिँ पूर्वाधारमा चाहिँ सडकलाई अलिकति प्राथमिकता दिने, त्यसपछि शिक्षा स्वास्थ्य, यो जुन सेवा प्रभाव छ नि, स्वास्थ्य र शिक्षा, अन्य हाम्रो चाहिँ आय स्तर माथि उठाउनको लागि त्यो चाहिँ उत्पादनमा पनि कस्तो भने विशेष गरेर चाहिँ पशु पक्षी र अन्नबाली जहाँ छ नि, अन्नबाली भन्नाले यहाँको चाहिँ अर्ग्यानिक आलुहरू लगायत चाहिँ अन्य फलफुलहरू, स्याउ, अनि त्यहाँबाट किवीहरू, यसलाई चाहिँ प्राथमिकताले कृषिमा चाहिँ अथवा उत्पादनमा चाहिँ कृषिलाई जोड दिने चाहिँ लक्ष्यको साथ चाहिँ अगाडि बढिरहेको छ। धाचेलाई पर्यटकीय हिसाबले उत्कृष्ट गन्तव्यको रूपमा लिइन्छ। खासमा पालिकाले पर्यटन क्षेत्रबाट चाहिँ के कस्तो आम्दानी गरिरहेछ? होइन, यो पर्यटन क्षेत्र सुन्दाखेरि निकै राम्रो, सुन्दाखेरि चाहिँ अलिकति चाहिँ उत्सुकता साथ सुन्ने शब्द हो, तर यसलाई कार्यान्वयन गर्न अलिकति चाहिँ गाह्रै छ कि, किनभने हामी कुन चाहिँ पर्यटकलाई टार्गेट गर्ने त? आन्तरिक बाह्य भनेको चाहिँ विशेष गरेर प्राकृतिक सुन्दरता को मनमोहकलाई हेर्नको लागि आउँछन् भने आन्तरिक चाहिँ पर्यटकहरू चाहिँ विशेष गरेर अलिकति चाहिँ रोड एक्सेस भएको ठाउँमा घुम्ने, खाने, त्यहाँको चाहिँ इन्भाइरोमेन्टलाई हेर्ने त्यो हुन्छ। त्यस कारणले विशेष गरेर चाहिँ यो बाहिर पर्यटकहरू नै त्यो चाहिँ कम मात्रामा आउँछन् र आन्तरिक पर्यटक बढाउनको लागि चाहिँ रोड एक्सेस नै बढाउनुपर्छ। अहिले चाहिँ धार्चेमा जुन यो सडक सञ्जाल छ नि त्यति राम्रो नभए हुनाले कम मात्रामा चाहिँ आउने गरेको छ। यसको लागि चाहिँ आउने दिनमा चाहिँ केही यो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ केही रुटहरू निर्माण गर्ने, त्यसको डिबिआर चाहिँ जस्तै यहाँ एउटा चाहिँ नौले खोला चाहिँ झरना छ, त्यो झरनामाथि एउटा चाहिँ एउटा अनौठो किसिमको चाहिँ आकृतिको ढुङ्गा छ, त्यसलाई चाहिँ भिया फरेता भन्ने चाहिँ एउटा नयाँ चाहिँ खालको चाहिँ क्लाइम्बिङ, भिरमा चढ्ने क्लाइम्बिङ अलिक फरक खालको त्यो चाहिँ डिबिआर गर्ने तयारी छ। त्यसलाई फेरि त्योभन्दा माथि चाहिँ एउटा ताल छ, अनि मुनि चाहिँ झरना पनि छ, त्यो चाहिँ क्यानोनिङ पनि हुन्छ, त्योभन्दा माथि ताल छ। त्यस कारणले त्यसपछि माथि गएपछि लाभ्रा गुम्दा अनि रुबिनालाई जोड्ने एउटा चाहिँ के अरे पर्यटक रुट छ, त्यसरी जोड्ने त्यसको डिबिआरको तयारी छ भने अर्को धार्चेमा भनेको एउटा मात्रै हिमाल हो, गणेश हिमाल चाहिँ बेस क्याम्पसम्म जाने चाहिँ डिबिआर चाहिँ बनाउने चाहिँ लक्ष्य। त्यो साथै अन्य चाहिँ तालहरू चाहिँ झरनाहरू अथवा चाहिँ यसलाई पनि प्रमोट गर्ने चाहिँ लक्ष्यको साथ चाहिँ यो वर्षमा अगाडि लाने चाहिँ हामीले नीतिगत कार्यक्रम ल्याउने भनेको छ। त्यही नै हो अहिले चाहिँ पर्यटन क्षेत्रहरूमा। अर्को कुरा चाहिँ फेरि यहाँ उतापट्टि तातो पानी छ, त्यसलाई पनि प्रदेशबाट अहिले 10 लाख जति बजेट परेको छ, त्यसको काम सुरु भएछ। त्यसमा पनि केही डिबिआर गर्ने कि भन्ने चाहिँ यो तातो पानीलाई अलिकति फरक किसिमको, जस्तै सिन्धुपाल्चोकको चाहिँ तातो पानी, रसुवाको तातो पानी, मेक्तीको तातो पानीले के गरिरहेछ
त्यो हेरेर त्यो चाहिँ त्यसरी चाहिँ त्यही अनुसार व्यवस्थापन गर्ने र आय अर्जन अथवा चाहिँ पर्यटकहरूलाई बढीभन्दा बढी चाहिँ आकर्षण गर्ने त्यो किसिमको चाहिँ तयारी छ। अर्को कुरा के हो भने पर्यटक के गर्न आउँछ र के दिएर जान्छ, के लिएर जान्छ, यो चाहिँ बुझ्न चाहिँ जरुर छ। किनभने आयो दिशापिसा मात्रै गरेर चाहिँ फर्केर त कुनै अर्थ छैन। त्यस कारणले उहिले केही न केही छोडेर जानुपर्छ स्थानीयलाई फाइदा हुनु। र त्यतिकै त छोडेर त जान्दैन, के लानुपर्छ, के हो त उसले लाने चिज। त्यस कारणले त्यो चाहिँ उत्पादनमा जोड दिनुपर्छ। जस्तै होला कुनै होटेलमा बस्यो त्यो होटेलले कुनै बाहिरबाट ल्याएको चाउचाउ बेचेर चाहिँ दियो अथवा चाहिँ जोनीवर अथवा विदेशी ब्रान्डेड चाहिँ 10,000 चाहिँ बोतलको तिरेर गयो होला। तर त्यो होटेललाई सर्टेन चाहिँ 500 रुपियाँ चाहिँ नाफा भयो होला, 9,500 त कम्पनी ल, तर स्थानीयलाई त केही भएन। त्यस कारणले मैले भन्न खोजेको के हो भने होटेल चलाउनेले होटेल चलाउँछ, सेवा गरे बाबत केही रकम आउँछ र उसले चाहिँ त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ बेच्ने चिज चाहिँ किसानहरूले उत्पादन हुनुपर्छ कि उसले लिने। तर छरेर त भोलि त किसान जस्तै आलु उत्पादन गर्यो भने हैन, अन्य चाहिँ कफी उत्पादन गर्यो भने, त्यहाँको चाहिँ अन्य चाहिँ मासु उत्पादन गर्यो भने किसानहरूले उत्पादन गर्छ, होटेलले बेच्छ। त्यो किसिमको चाहिँ भयो भने के न के हुन्छ, नत्र हेर्ने दिशापिसा मात्रै गर्ने, फोहोर गर्ने, फर्किने त्यो खालको चाहिँ त्रुटि छ भने खास गरी केही चाहिँ फाइदा होला जस्तो लाग्छ। त्यस कारणले यो पर्यटन क्षेत्रको विकास सँगसँगै उत्पादनमा जोड दिनुपर्छ। जो आन्तरिक पर्यटक अथवा बाहिरी पर्यटकहरू आउनु भएको छ उहाँहरूबाट चाहिँ धाचे गाउँपालिकाले रोयल्टी सङ्कलन गर्न सकेन पछिल्लो 6 वर्षमा। अब चाहिँ त्यो रोयल्टी सङ्कलन गर्नलाई तपाईँहरूले के योजना बनाउनुहुन्छ? यस्तो चाहिँ यो रोयल्टी भनेको कस्तो हो भने अब यो धार्चे गाउँपालिका भनेको जुन पर्यटन रुट छ नि माथि मनासुलु चाहिँ लार्के पास अथवा मनासुलु हिमाल जुन्डाल जाने भनेको त्यो लामो चाहिँ रुट हो। त्यसको चाहिँ सानो अंश मात्रै हो। किनभने एउटा सानो पालिकाले मात्रै चाहिँ रोयल्टी लिने छुट हुने कि समग्र चाहिँ तल गेटबाट माथिसम्म अन्तिमसम्म एउटै चाहिँ जस्तै अहिले मनासुलु कन्जर्भेसनले चाहिँ पैसा उठाएर छ, त्यस्तो गर्यो भने बेग्लै कुरा हो। अब त्यही हिमाल चढ्नको लागि सर्टेन चाहिँ पैसा चाहिँ तलै चाहिँ पर्यटन विभागले चाहिँ लिएको हुन्छ। अब टिम्सहरू पनि तलै हुन्छ। खास गरी यहाँ चाहिँ पर्यटकहरूले छुट्टै चाहिँ तिर्ने त्यस्तो अहिले छैन। अब अन्य चाहिँ मनोरञ्जन करहरू अब लियो भने त्यो फरक हो। त्यो पनि अहिलेसम्म त्यस्तो चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकेको छैन। यो चाहिँ रोयल्टी चाहिँ जुन हिसाबले उठाउनु पर्ने त्यो सकिरहेको अवस्था छैन। स्थानीय तह संरचना लागू भएपछि प्राय हरेक स्थानीय तहले आफ्नो संरचना प्रशासकीय भवन बनाइसकेको छ। पछिल्लो समय धार्चे गाउँपालिकाको पनि प्रशासकीय भवन गुम्दाबाट माछीखोला आएको छ। अब माछीखोलामै प्रशासकीय भवन चाहिँ तपाईँहरूको मध्यकालीन अवधारणा अन्तर्गत पनि हामी लगभग 2 वर्षभित्र अथवा 3 वर्षभित्र हामी आफ्नै प्रशासकीय भवन बनाउँछौँ भनेर चाहिँ तपाईँले उल्लेख गर्नुभएको रहेछ। खास गाउँपालिकाले चाहिँ कहिलेबाट आफ्नै भवनबाट सेवा प्रवाह गर्ने योजना छ? अब हामी निर्वाचित भएर करिब 1 वर्ष भइसक्यो। त्योभन्दा अगाडि यही वर्षमै धन्दै यो गएको चाहिँ दसैँ तिहारपछि नै चाहिँ खास गरी सकेर हामी त्यहाँ सर्नै पर्ने हो। त्यस कारण सम्झौता पनि यो पौषको 18 गते कतिसम्म मात्रै थियो। म्याच सिद्धियो, फेरि चाहिँ ऋणको चाहिँ लागि म्याच थपको लागि अगाडि बढिरहेको छ। किनभने यो अहिले कस्तो छ भने 5.5 करोड समथिङमा चाहिँ ठेक्का गरेको थियो। करिब अहिले चाहिँ 3-4 ढलन जति 3 माथि 4 ढलनको सकिने चाहिँ तयारी छ। तर अझै फिनिसिङ चाहिँ लाग्न अझै 1 वर्ष जस्तो लाग्छ। त्यस कारणले ठेकदारहरू टेरेकै छैन। अब पैसा हामीसँग छ, पैसा लिन आउनु, प्रक्रिया फेरि त्यति दिने कुरा पनि भएन। प्रक्रिया गरेर बिल भएर नापजाप गरेर लिन आउनु, पैसा हालिदियो भन्छ। अनि अब स्थानीय सरकार हो, व्यक्तिले त त्यसै दिन सक्दैन हैन, डकुमेन्ट नमिलेको त यो त सरकार हो। त्यस कारणले अलि चाहिँ यो जुन ठेकदारहरू जुन निर्माण व्यवसायीहरू अलिकति चाहिँ स्थानीय तहलाई अलिकति पेल्ने हेप्ने अब ठुलो चाहिँ नेताहरूसँग लिङ्क हुँदो रहेछ। अब अलिकति चाहिँ चर्को कुरा गरेर उल्लु चाहिँ मुद्दा पर्यो भने लड्नुला नि त के भयो भने त्यस्तो धम्की पनि दिने। त्यस कारणले पेल्नै सक्ने अवस्थै छैन। किनभने जिल्लाले त पूर्वाधारले त अथवा जिल्लाले त पेल्न सकेर छैन। अनि धार्चे गाउँपालिकाले त्यो ठेकदारले चाहिँ कसरी पेल्ने सम्भावना छैन। त्यस कारणले तलाउने चाहिँ स्थिति देख्दैन। अहिले चाहिँ जुन बाटो जुन उता
बारबकदेखि माथि लाब्राको चाहिँ बाटो पनि त्यस्तै लथालिङ्ग छ, कामै गर्दैन। अब यहाँ चाहिँ यो चाहिँ प्रशासकीय भवन छ नि, त्यो पनि पहिले सकिँदैन, अझै 1 वर्ष पनि सकिँदैन, त्यो सँगै लाग्छ। त्यस कारणले जति फोन गर्दा पनि फोन पनि उठाउँदैन, अनि त्यहाँबाट चाहिँ सम्झौता पनि चाहिँ अझै म्याथप पनि गर्न आउँदैन, ब्याङ्क ग्यारेन्टी चाहिँ पठाउनु म्याथपको लागि त्यो पनि पठाउँदैन। त्यस कारणले यो के हो, यो चाहिँ अचम्मै लाग्छ है। त्यस कारणले यो ठेकदारहरू चाहिँ राजनीतिक दलको ठुल्ठुलो नेताको चाहिँ के अरे वरिपरि हुने रहेछ, अनि यो स्थानीय दललाई त टेर्दै नरहेछ, त्यो चाहिँ अवस्था यहाँ आएको छ। समस्या त्यो मात्रै होइन, अरू पनि छ अझै टेन्डर। एउटा चाहिँ ठेक्का गरेर बेबद्धा बल्ल बल्ल फेदर जुन के अरे यो बहुउद्देश्य घुम्दा बहुउद्देश्य भन्ने सभा हल छ नि, त्यो पनि ठेक्का भइसक्यो। अनि मान्छे के अरे गायब भएर पैसै फ्रिज भयो, किनभने समपूरक अनुदानबाट आएको, त्यो पनि त्यसै बल्ल बल्ल फेरि सम्झौता गर्दैछ। अर्को एउटा होस्टेल चाहिँ अस्ति गएर 4.5 करोडको फेरि ठेक्का भएको छ, त्यो पनि यो असार मसान्तसम्ममा काम गरेर 1 करोड जति पैसा त्यो चाहिँ चलाइहाल्नु पर्ने। अहिलेसम्म सम्पर्क भएको छैन, ठेक्का हाल्यो, सम्झौता गर्यो, गयो सम्पर्क बिन, अनि त्यो यो चाहिँ मसान्तसम्म त्यो पैसा नचलाएपछि कम्तीमा नि पहिला किस्ता चाहिँ लिएको अथवा चाहिँ त्यो चाहिँ रनिङ बिल लिएको चाहिँ भएपछि त्यसलाई काम अगाडि बढेको रहेछ भने लिँदो रहेछ, होइन भने काम नभएपछि पैसा चाहिँ हटाइदिँदो रहेछ। प्रगति विवरण पठाए तापनि पैसा नचलाएपछि काम भएको छैन भन्ने चाहिँ बुझ्दो रहेछ। त्यही भएर त्यो पनि त्यो हराउने, अब त्यही हुने स्थिति देख्छ। त्यस कारणले यो धारसीमा या के हो चाहिँ यो चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ अत्याउने चाहिँ त्यो छाँटकाँट देखिरहेको छ। 78-79 को मालेका प्रतिवेदनमा गोर्खाकै 11 स्थानीय तहमा सबैभन्दा बढी बेरोजी आयो भनेर धारसीलाई आउँदै आयो। तपाईँले चाहिँ यसको पालनाको लागि अथवा बेरोजी कम गर्नको लागि चाहिँ कस्तो प्रक्रिया अपनाउनुहुन्छ, अथवा तपाईँले चाहिँ यसलाई कतिको प्रतिबद्ध हुनुहुन्छ? म कानुन प्रक्रिया विधि विधानमा चाहिँ कटिबद्ध छु र म फेरि कस्तो पनि योभन्दा अगाडि पनि म सङ्घ संस्था काठमाडौँमा अलिक संस्थाहरू चलाइरहेको, मनासुल बोर्डिङ स्कुलको 16 वर्ष काम गरेर चलाएको, त्यहाँ कम्पनी चाहिँ स्थापना गर्ने थुप्रै मान्छेहरू थियो, विभिन्न मुद्दा मामलाहरू कहिले भइरहन्छ। त्यस कारणले मलाई कानुनी कुराहरू प्रक्रियाहरू जानकार छ। त्यस कारणले अब यो विधि प्रक्रियाभन्दा बाहिर म दायाँ बायाँ जानु पनि जान्दैन, निर्देशन पनि दिँदैन र त्यस कारणले कर्मचारीहरू पनि ढुक्कै छ। विधि प्रक्रिया कानुन र सार्वजनिक खरिद ऐनभित्र रहेको काम चाहिँ गरेन भने किन गरेन भनेर मैले चाहिँ त्यसलाई चाहिँ निर्देशन ताकेदा गर्ने हो। त्योभन्दा बाहिर भएकोले म जबरजस्ती गर्दैन, किन प्रक्रिया कानुन त चाहिन्छ। त्यस कारण त्यसलाई मलाई राम्ररी थाहा भयो हुनाले अब त्यस्तो चाहिँ बेरुसी चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। अब केही कुराहरूमा चाहिँ कतै कमी कमजोरी भन्ने बेग्लै कुरा हो। त्यस कारणले हामीले जानी त्यस्तो अन्धधन्दामा चाहिँ कस्तो हुने, त्यस्तो राशिको स्रोत साधनलाई चाहिँ वितरण गर्ने, खर्च गर्ने, त्यो किसिमबाट चाहिँ हामीले चाहिँ अब रोक लगाएको छ। अब हेर्दैछौँ त्यो फेरि पनि महालेखा आउँछन्। अहिले चाहिँ कस्तो हो भने यो पहिला चाहिँ उरालाई अलिकति ठुलो आज पनि त्यही कुराहरू भयो। यहाँ उरामा चाहिँ पैसा डङडङ दियो, किनभने राज्यको पैसा चाहिँ वितरण गर्दाखेरि त कानुन बन्नु पऱ्यो नि, विधि अथवा कार्यविधि बन्नु पऱ्यो। ओराले त बन्ने अधिकार छैन, किनभने ऐन कानुन कार्यविधि बनाउने भनेको चाहिँ पालिकाले हो, ओराले बनाउनु हो। त्यस कारणले पालिकाले ऐन कानुन कार्यविधि बनाएर चाहिँ वितरण गर्न पाउँछ होइन, त्यसको बेरुजी आउँदैन। ओराबाट चाहिँ वितरण भयो भने ऐन कानुन कार्यविधि बन्दैन, त्यसपछि ठ्याक्कै त्यो चाहिँ महालेखाले समातिहाल्छ। किनभने कसैले चाहिँ त्यसलाई दुरुपयोग गरेको त होइन, प्रक्रिया नमिलेको त्यस्तो चाहिँ थुप्रै छन् विगतमा, त्यो चाहिँ कन्ट्रोल हुन्छ अहिले। अर्को कुरा चाहिँ कस्तो हो भने अलिकति कस्तो हो भने मान्छेहरू यो कानुन अथवा चाहिँ विधि नभएन वितरण चाहिँ के अरे चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ जनचेतना अलिकति कम भएको जस्तो लागेन। पहिला चाहिँ 74 सनमा पहिला यो संहिता चाहिँ आएपछि निर्वाचित भएर आयो, अनि त्यहाँबाट सबै ठाउँमा प्रायः जस्तो ठाउँमा त्यो विधि नपुर्याएर अन्धधुन्ध चाहिँ जुन राज्यको स्रोत वितरण गर्यो त्यही नै चाहिँ बेरुजी आएको जस्तो लाग्छ। आर्थिक वर्षको अन्तिम समयमा आउँदैछौँ हामी। धारसीलाई कस्तो धारसी बनाउन खोज्दै हुनुहुन्छ? त्यो बजेट नीति कार्यक्रम कस्तो आउँदैछ? अब तपाईँको जब चाहिँ संहिता आएपछि यो मुलुकमा
3टा तहको सरकार निर्माण हो। सङ्घ, प्रदेश, स्थानीय तह। जनताको सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार। त्यसैले स्थानीय सरकार जनताको सबभन्दा नजिक सरकार भएको हुनाले जनताको चाहिँ आशा, अपेक्षा, आकाङ्क्षा असीमित छन्। तर स्रोत साधन सीमित छ। सबै स्रोत केन्द्रमा छ र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ संयन्त्र पनि केन्द्रमै बस्छ। स्थानीय तहमा जानै मान्दैन कर्मचारी, अनि कार्य सम्पादन गर्न कर्मचारी नभएपछि गाह्रो, र केही आउँछन् फेरि जान्छन्। ट्रेनिङ सेन्टर जस्तो हुने कर्मचारी त हैन। लोकसेवा आयोग पास गरेर छिर्छन्, अलिअलि सिक्छन्, 6 महिना चाहिँ यो के अरे चाहिँ यो परीक्षणकाल सकेपछि फेरि आफ्नो ठाउँमा जाने भन्छन्। त्यस कारणले सधैँ त्यो चाहिँ कर्मचारीको चाहिँ के अरे अस्थिरताले गर्दाखेरि यो कार्य यो त सेवा प्रवाहमा चाहिँ ठुलो चाहिँ स्थानीय तह अब यहाँ मात्रै होइन अरू ठाउँमा हुने हो। त्यस कारणले त्यो सीमित स्रोत साधनलाई सदुपयोग गरेर जनताको ती असीमित चाहनाहरूलाई परिपूर्ति गरेर चाहिँ लाने भन्ने स्थानीय तह त्यस्तो छ। धार्जेको पनि त्यही हो। तपाईँको हेर्नुहोस्, पोहोर अलिकति चाहिँ बढी आएको थियो, यसपालि ठ्याक्कै चाहिँ 5 करोड जति घटेर आएछ। झन् बढ्छ पनि घटेर आएछ हैन। त्यस कारणले जनताको चाहना त अझ बढ्छ कि भन्ने समस्या छ हैन। आज त्यो बृहत चाहिँ छलफल भयो यो चाहिँ कार्यपालिका बैठकमा हैन। त्यस कारणले यस्तो गाह्रो छ। मैले भनेको चाहिँ हिजो सुन्थ्यो स्थानीय सरकार भनेको अथवा सिंहदरबारको चाहिँ सत्ता शक्ति अहिलेको जनताको घर दैलोमा आछ भनेर चाहिँ त्यो सुन्थ्यो, के नै हो जस्तो लाग्यो। तर चाहिँ फरक रहेछ यो, किनभने सीमित स्रोत साधनले ती जनताको चाहिँ आवश्यकता पुरा गर्न सक्ने देख्दैन। ती यति मात्रै हो कि मैले पहल गर्नेको चाहिँ अलिकति फरक जुन सोच छ नि जनताको, त्यसलाई चाहिँ अलिकति चेन्ज गर्न सकिन्छ। सबभन्दा पहिले आफ्नै क्षेत्र, आफ्नो समाज, आफ्नो टोल, आफ्नो गाउँ आफैले बनाउनुपर्छ, अरूले बनाउँदैन। र अरूले चाहिँ केही आइडिया दिन सक्छ, अलिअलि चाहिँ आर्थिक सहयोग दिन सक्छ, तर आफै जागरुक हुनुपर्छ कि अरूले बनाउन सक्दैन। त्यस कारणले समाज आफै, किनभने अहिले के भइरहेछ, मैले के देखिरहेको छ भने टोल माग्छन्। के को लागि माग्छ चाहिँ टोलमा भन्दाखेरि काम लिने, काम पाउने, त्यसको लागि मात्रै जस्तो बजेट मागेको जस्तो देखिरहेको छु। अनि त्यहाँ सिद्धि भइसक्यो, त्यो सम्पन्न भइसकेपछि त्यसको प्रयोग पनि छ, संरक्षण छैन, फेरि अर्को माग्छ। त्यस कारणले यो किसिमको चाहिँ को जुन विकास निर्माणले वास्तवमा चाहिँ धारसेलाई चाहिँ अगाडि लान्छ जस्तो लाग्दैन। त्यस कारणले त्यसलाई चेन्ज गर्ने, विशेष गरेर थोरै भए पनि अहिले चाहिँ हाम्रो नेतृत्व कार्यक्रममा चाहिँ बरु थोरै भए तापनि सडकमै पूर्वाधारमा चाहिँ 50% चाहिँ सडकमै लगानी गर्ने, त्यो पनि चाहिँ नयाँ होइन, त्यो चाहिँ स्तर उन्नति थोरै भए पनि त्यसलाई ढलान गर्ने। कमसेकम 15-20 वर्ष त त्यो त टेक छ। अर्को वर्ष चाहिँ 2-3 किलो 150-200 चाहिँ मिटर चाहिँ गरौँला प्रत्येक वर्ष, त्यो त देख्ने भयो नि त। त्यस कारणले त्यतातिर लाने कि भन्ने चाहिँ हाम्रो छलफल भइरहेछ। त्यस्तै अलिकति उत्पादनमा जोड, तर कृषि भन्छ धारसेमा, यहाँ मात्रै पनि कृषि वास्तवमा चाहिँ अलिकति चाहिँ धेरै गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ जो सबैले गर्छ। किनभने म त फेरि कृषिमा पनि धेरै चाहिँ आफूले पनि केही न चाहिँ गरेर आएको, धेरै गाह्रो छ। मान्छेले भने जस्तो सजिलो छैन। धैर्यता गर्न सक्नुपर्छ, अनुभव चाहिन्छ, लगानी पनि गर्नु सक्नु पर्यो। त्यस कारणले मेन कुरा चाहिँ धैर्यता नै हो। त्यो साथसाथै अर्को चाहिँ शिक्षा स्वास्थ्य त आवश्यक छ हैन। त्यसलाई चाहिँ अगाडि लाने मेन कुरा चाहिँ हामीहरूलाई नेतृत्व कार्यक्रम अलिक फोकस चाहिँ पूर्वाधारमा चाहिँ सडक सञ्जाललाई अलिकति चाहिँ अगाडि बढाउने, अनि त्यहाँबाट चाहिँ सेवा प्रवाहमा चाहिँ शिक्षा स्वास्थ्यलाई चाहिँ अलिकति अगाडि लाने। त्यो साथसाथै उत्पादनमा आर्थिक स्तर उन्नतिको के अरे माथि बढाउन लागि चाहिँ उत्पादनमा चाहिँ कृषिलाई नै अलिकति चाहिँ जोड दिने भन्ने चाहिँ सोचका साथ अगाडि लान खोजिरहेछ। लामो समयको विवाद पछाडि बढीगण्डीको जलविद्युत आयोजना, त्यो आयोजनाका कारण यो कहाँसम्म डुबान हुने हो, कहाँबाट चाहिँ कसले बनाउने हो भन्ने एक खालको सङ्घर्ष चलिरह्यो, एक खालको विवाद चलिरह्यो। पछिल्लो समय सेना मार्फत, नेपाली सेना मार्फत ट्र्याक खोल्ने कार्यक्रम त भयो, तर त्यसलाई चाहिँ तल्लो लेभलमै त्यो अल्कचो छ, त्यसको ठेगानै छैन। कहाँबाट चाहिँ कतिखेर डुब्ने, जस्तै आरुघाट बजार कतिखेर डुब्ने ठेगान छैन। तल्लो लेभल नबनिकन माथिल्लो लेभल मात्रै तपाईँहरूले रोड पिच गर्दाखेरि भोलि चाहिँ त्यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट नै के हो भन्ने यो दुर भइरहेछ, अथवा एकखालले चाहिँ विवादित जस्तो, त्यसलाई चाहिँ कसरी फाइन्ड आउट गर्दै गर्नुहुन्छ? यो खास गरी यो चाहिँ यो जुन बुढी गण्डकी आयोजना छ नि, यो दीर्घकालीन आयोजना हो। यो तत्काल
सुरु भए तापनि यो कार्य सम्पन्न गर्न धन्दाधन्दी 10 देखि 15 वर्ष लाग्ने सम्भावना यदि सुरु भए पनि अझै सुरु नै भएको छैन। त्यस कारणले यदि चाहिँ लामो समय लाग्ने अहिले जुन धार्चे मेन त चाहिँ अरूघाट गाउँपालिका चोट परेको छ हैन, त्यो चाहिँ बुढी गण्डकीको कारणले अनि त्यहाँ विकास निर्माण चाहिँ नहुने अथवा चाहिँ यो अस्थायी भनेर त्यही हिलो धुलोमा हिँड्नु परेछ, त्यो असर चाहिँ धार्सेमा पनि परेको छ। तर 15-20 वर्ष लाग्छ भने त्यसलाई त्यो चाहिँ सडक सञ्जाललाई चाहिँ कालोपत्र गर्यो अथवा चाहिँ त्यसलाई ग्राभिल गर्यो भने उस्तै पर्यो भने त 15-20 भने दुईचोटि फेरि चाहिँ रिन्युवल गर्नुपर्छ, फेरि चाहिँ कालोपत्र गर्नुपर्छ हैन। त्यस कारणले मलाई चाहिँ के लाग्छ, यो आयोजना पनि अगाडि बढ्ने, तर चाहिँ यो सडक सञ्जाल छ नि, यो चाहिँ तल चाहिँ यो बेनीघाट चाहिँ अरूघाट लार्के यो छ नि, यो चाहिँ सडकलाई चाहिँ स्तरोन्नति अथवा चाहिँ कालोबद्ध गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। होइन भने त अब कहिले बढ्ने त्यो निजी त थाहा छैन। यहाँको जनताहरू सधैँ यही चाहिँ घन्द्राङ गुन्द्रुङ अनि त्यहाँबाट यो चाहिँ धुलो अन्त हिलोमा चाहिँ सधैँ चाहिँ जिन्दगी चाहिँ जानुपर्छ त। त्यस कारणले यो एउटा चाहिँ मैले चाहिँ यो अस्ति पनि ल ठिक छ अरूघाटमा त्यस्तै समस्या भयो भने कमसेकम अरूघाटदेखि आर्थिकदेखि माथि माछाखोलासम्म दोभानसम्म चाहिँ कालोपत्रे अथवा चाहिँ स्तर उन्नतिको लागि चाहिँ आवश्यक छ भनेर हामीले मन्त्रालयको पूर्वाधार त सबै निवेदन पेश गर्यो। चाहिँ नेताहरू पनि चाहिँ मन्दिरहरू पनि ल्याए देखाए, अहिले चाहिँ पैसा खास गरी चाहिँ परेन र एउटा चाहिँ 25 लाख चाहिँ यो चाहिँ माथि चाहिँ यो बेनीघाट अरूघाट यो लार्के जुन सडक हुन्छ नि आर्मीले गरिरहेको त्यसमा चाहिँ 25 लाख परेको छ। धेरै त त्यो काम माथि नै होला, केही चाहिँ अंश तल यतातिर गर्छ कि अब। त्यस कारणले यसपालि ठुलो आशा गरेको थियो हामीले यो, किनभने गोर्खाकै ठुलै चाहिँ हस्तीहरू थिए, तर चाहिँ हामीले चाहिँ सोचे जस्तो भएन। अलिकति चाहिँ कस्तो लाग्यो। तैपनि चाहिँ राष्ट्रिय योजना आयोगबाट पालिकाले निर्णय गरेको कुरा चाहिँ पेश गर्यो। महिनामा पुसदेखि नै अन्तिमदेखि लाग्यो, हामी लाग्यो, महिनामा 2 चोटि लाग्यो। म लगायत यहाँको टिम लगायत चाहिँ हाम्रो छम्बहादुर चाहिँ भाइ काठमाडौँ हुन्छ पूर्व चाहिँ राज्य मन्त्री, उहाँ लगायत गएर महिनामा 2 चोटि जाने राष्ट्रिय योजना आयोगमा। त्यो डकुमेन्ट कहाँको हो, के हो, फलो भयो होइन, के हुन्छ, अनि त्यो भएर माथिबाट पनि कसैले 1-2 कल पनि गर्यो होला। त्यो अब कसले गर्यो के हो भने मलाई थाहा छैन। जे हामीले राखेको जस्तै सबै आयो। करिब त्यो चाहिँ 3 वर्ष अथवा 2 वर्ष सकिने काम धन्दाधन्दा 22 करोड जति भयो। त्यो चाहिँ फेरि अरू कुनै चाहिँ जुन केन्द्रीय योजना भन्दा पनि त्यो राष्ट्रिय योजना आयोगमा पालिकाले माग गरेको योजना केही चाहिँ समपूरकमा छ, 3टा चाहिँ विशेषमा छ, 2टा खानेपानी, एउटा चाहिँ मेगा होस्टेल, अर्को चाहिँ थमन भिसी मार्ग पनि, त्यो चाहिँ समपूरकमा यो 4वटा योजना चाहिँ परेको छ। अब यही भयो भने चित्त बुझ्ने र बुझाउने चाहिँ पर्ने अवस्था आएको छ। यो अहिले समग्र रूपमा भन्नुपर्दाखेरि स्वास्थ्य सेवा धार्चेमा सन्तोषजनक छ। किनभने बेला बेला रिपोर्टिङहरू यताउति हेर्दाखेरि स्वास्थ्य कर्मीहरू खटिरहेछ। फेरि कस्तो हो भने स्वास्थ्य क्षेत्र चाहिँ स्वास्थ्य मन्त्रालयले नै बढी चाहिँ कार्यक्रमहरू आउँदछ। उनीहरू निष्क्रिय बस्न पाउँदैन कि, कार्यक्रम गरौँ पटक कार्यक्रम त्यत्तिकै एक्टिभ हुने, त्यसपछि त अलिकति बढ्दै जाने। त्यस कारणले ठिक छ। अब हामी जब चाहिँ निर्वाचित भएर यो सरकारमा आएपछि धन्दाधन्दी 5-6वटा चाहिँ नयाँ चाहिँ स्वास्थ्य इकाइहरू स्थापना गर्यो। करिब 15 जना त पालिका चाहिँ अनुदानमै नयाँ चाहिँ अनामी र अयवा चाहिँ थप्यो। त्यस कारणले एउटा डाक्टर ल्याए। अहिले डाक्टर चाहिँ ल्याब सहितको चाहिँ, किनभने यहीँ चाहिँ सबै चाहिँ ल्याबको चाहिँ यहीँ सिग्नेचर गर्छन्, सबै टेस्ट गर्छन्। किनभने 5औं तहको चाहिँ ल्याब टेक्निसियन ल्याए। डाक्टर चाहिँ जेनरल चाहिँ के अरे चाहिँ डाक्टर चाहिँ आइपुगेको छ, त्यो छ। अब कस्तो हो भने जस्तै एम्बुलेन्सको कुरा भन्दा मैले अघि नै भने, किनभने भूगोल एकदम गाह्रो छ, कठिन छ। बर्खा महिनामा त यहाँ पनि गाडी आउँदैन। तर पोहोर चाहिँ यो गत वर्ष चाहिँ हामीहरूले योभन्दा अगाडि चाहिँ कि गोर्खा कि अरूघाट सरेर लाग्थ्यो, सबै त्यहीँ चाहिँ भुक्तानी दिने, त्यहीँ गर्ने, 3-4 महिना धादिङ जान्थ्यो, त्यहाँ जान्थ्यो। तर मैले पोहोर चाहिँ के गरेँ भने होइन, यो लानुभन्दा बरु केही न केही गरेर यहीँ रोक्ने, बरु अनि बरु चाहिँ केही चाहिँ इन्टरनेट छ भने
नेटहरू चाहिँ अवरुद्ध छ भने त्यसलाई बनाउने कहाँ भनेर बनाउने, बाटो छ सफा गर्ने बिग्रेको छ भने, बिजुली छ त्यस्तो हो भने कहीँबाट चाहिँ त्यसको वैकल्पिक चाहिँ उपायहरू खोजेर यहीँ नै सेवा गराइहरूलाई चाहिँ यहीँ सेवा दिनुपर्छ भनेर हामी सरेन र 2 दिन मात्रै अवरोध हो। त्यो पनि यहाँ नेट चलेन। अनि उता फर्लाबेसी त्यहाँ मोगा थियो नेट, त्यहीँ लगेर 2 दिन चाहिँ काम गऱ्यो। अनि तुरुन्त मान्छे पठाएर माथि चाहिँ यो टावर बनाउन लगायो, फेरि आयो। त्यस कारणले यसरी चाहिँ सेवा दियो हामीहरूले। त्यस कारणले बाटो मैले अघि नै भने किन चाहिँ सडक सञ्चालनलाई बढी जोड दिएर चाहिँ, किनभने जब चाहिँ सडक नै नभएपछि विकास निर्माण डबल खर्च हुने, मान्छेले बोक्ने खचरले बोक्ने पर्ने, अथवा चाहिँ बिरामी हुँदा पनि चाहिँ एम्बुलेन्स जान नसक्ने, अनि सक्ने त हेलिकप्टर चाहिँ चढेर लान्छन्, नसक्ने त त्यहीँ मर्ने पनि बाध्यता छ। त्यस कारणले यो समस्या भए हुनाले सडक सञ्जाललाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भने स्वास्थ्यमा अहिले जुन स्वास्थ्य शाखाबाट जुन गरिरहेको कामहरू चाहिँ एकदम सक्रिय साथ प्रभावकारीका साथ अगाडि बढेको छ। यसलाई कुनै त्यस्तो छैन, भूगोलको कारणले अन्य चाहिँ कारणले केही समस्याहरू आउँछ, त्यसलाई चाहिँ कसरी सुधार्ने ती कुराहरू चाहिँ बिस्तारै चाहिँ सुधार्दै अगाडि लाने कोसिसमा हामी छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त अब यहाँहरूलाई म के भन्न चाहन्छु भने यो धार्चे गाउँपालिका भूगोलको हिसाबले दुर्गम हुन त मोटर गाडी चढेर आउनु भएको छ। यहाँहरूले देख्नु भएको छ यहाँको चाहिँ बाटोहरू, पहिलोचोटि आउने मान्छेहरू त तर्सिन्छ। तैपनि यस्तो ठाउँमा यहाँको यथार्थ चाहिँ विवरण, यहाँको समस्या, यहाँको चाहिँ जनता अथवा यहाँको चाहिँ स्थानीय सरकार कसरी चलिरहेछ त्यो चाहिँ अध्ययन गर्ने र चाहिँ एउटा चाहिँ समाचार सम्प्रेषण गर्ने जुन यहाँहरूले चाहिँ एउटा चाहिँ कोसिस गर्नुभएको छ, त्यसको लागि धार्चे गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।